नमस्कार। देश तथा विदेश में बस्नु भएको आदरणीय साथीहरुलाई हार्दिक नमस्कार तथा नेन अभिवादन पनि। नेपाली शेयर बजार सम्बन्धी जानकारी दिने भिडियो आगामी दिनमा पनि लिएर आउने छु। त्यसकारण अहिलेसम्म यस च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरिदिनु होला र नजिकै रहेको बेल आइकन पनि प्रेस गरिदिनु होला। सब्स्क्राइब गरेर बेल आइकन प्रेस गरिदिनु भयो भने शेयर बजार सम्बन्धी तपाईहरुको कुनै पनि महत्त्वपूर्ण भिडियो छुट्ने छैन। नेपाली शेयर बजार सम्बन्धी तपाईहरुका केही प्रश्नहरू छन् भने यही भिडियोको तलपट्टि कमेन्ट गरेर निर्धक्क साथ सोध्न सक्नुहुनेछ। साउन 22 गते देखि आइपीओ निष्कासन गर्ने भनेर घोषणा गरिसकेको सामलिङ पावर कम्पनीको आइपीओ खुल्ने मिति परिवर्तन भएको छ र यस कम्पनीको आइपीओ अब कहिले आउँदैछ, यस कम्पनीको आइपीओमा को कसले भर्न पाउँछन्, यस कम्पनीको आइपीओ परेपछि बेच्ने कि राख्ने, पहिलो कारोबार कतिमा हुनेछ, दोस्रो बजारबाट किन्न हुन्छ कि हुँदैन, यस भिडियोमा सम्पूर्ण जानकारी दिनेछु। भिडियो अन्तिमसम्म हेरिदिनु होला। सर्वप्रथम आइपीओ भर्नुभन्दा अगाडि तपाईँ हामीले कम्पनी कस्तो छ भनेर जान्न आवश्यक हुन्छ। कम्पनी राम्रो नराम्रो थाहा पाइसकेपछि दोस्रो बजारबाट किन्ने कि नकिन्ने पनि थाहा हुन्छ। आइपीओ परेपछि बेच्ने कि राख्ने भन्ने कुरा पनि थाहा हुन्छ। सबैभन्दा पहिला सामलिङ पावर कस्तो कम्पनी हो, अब भिडियो सुरु गरौँ। सामलिङ पावर जलविद्युत उत्पादन केन्द्र इलाम जिल्लाको इलाम नगरपालिका तथा माइजोग माई गाउँपालिकामा अवस्थित रहेको छ। हाल यस कम्पनीमा 87 जना संस्थापक सेयरधनीहरू रहेका छन्। यस कम्पनीको उत्पादन क्षमता 9.51 मेगावाट रहेको छ। यस कम्पनीको अधिकृत पुँजी 50 करोड रुपियाँ रहेको छ, जारी पुँजी 50 करोड रुपियाँ रहेको छ भने चुक्ता पुँजी 37 करोड 70 लाख रुपियाँ रहेको छ र आइपिओ बिक्रीपछि यस कम्पनीको चुक्ता पुँजी 50 करोड रुपियाँ पुग्नेछ। यस कम्पनीले आइपिओ निष्कासन गर्नुको प्रमुख उद्देश्य ब्याङ्कको ऋण तिर्ने हो। कम्पनीले प्रबन्धन गरिरहेको माई बेनी जलविद्युत आयोजनाको कुल अनुमानित लागत प्रति मेगावट 21.03 लाख रुपियाँ रहेको छ र यस कम्पनीको लगानी फिर्ता हुने अवधि 7.07 वर्ष रहेको छ भने डिस्काउन्टमा लगानी फिर्ता हुने अवधि 12.24 वर्ष रहेको छ। यस कम्पनीको 2076-77 को प्रति सेयर आमदानी अर्थात् इपिएस 0.27 रुपियाँ मात्र रहेको छ र इपिएस एकदमै थोरै छ किनभने यस कम्पनीको हाइड्रो पावर उत्पादन भइसकेको छैन, त्यस कारणले पनि यस कम्पनीको इपिएस अलिकति कम रहेको छ। यस कम्पनीको प्रति सेयर नेटवर्थ 2076-77 को अनुसार 98.77 रुपियाँ रहेको छ। यस कम्पनीको पहिलो कारोबार 98 रुपियाँदेखि 296 रुपियाँभित्रमा हुनेछ। यदि यस कम्पनीको माथिल्लो रेन्जमा पहिलो कारोबार भयो भने 296 रुपियाँमा हुनेछ भने तल्लो रेन्जमा पहिलो कारोबार भयो भने 98 रुपियाँदेखि हुनेछ र यस कम्पनीको आइपिओ बिक्री प्रबन्धक नेपाल एसबिआई मर्चेन्ट ब्याङ्किङ रहेको छ। आइपिओको बिक्रीको सबै काम नेपाल मर्चेन्ट ब्याङ्किङले गर्ने। अब यस कम्पनीको आइपिओको बारेमा चर्चा गरौँ। यस कम्पनीले प्रति कित्ता रु 100 को दरले स्थानीयलाई 5 लाख कित्ता साधारण सेयर छुट्याएको छ, जसमध्ये आयोजना प्रभावित क्षेत्र इलाम जिल्ला भरिका बासिन्दाहरूको लागि 60% अर्थात् 3 लाख कित्ता छुट्याएको छ भने आयोजना अति प्रभावित क्षेत्र इलाम नगरपालिका वार्ड नम्बर 8 र 10 तथा माइजोगमाई गाउँपालिका वार्ड नम्बर 4 र 5 का बासिन्दाहरूका लागि यस कम्पनीले 40% छुट्याएको छ अर्थात् 2 लाख कित्ता पर्न जान्छ। यही साउन 22 गतेदेखि आइपिओ निष्कासन गर्न लागेको कम्पनीले इलाम जिल्लामा लकडाउन भएको कारणले केही समयको लागि आइपिओ स्थगित गरेको छ। लकडाउन खुलेपछि तत्काल नै यस कम्पनीले स्थानीयको लागि आइपिओ निष्कासन गर्ने जनाएको छ। प्रतीक्षा गर्दै गर्नुहोला र यस कम्पनीले आइपिओ स्थानीयको लागि सबैभन्दा पहिला खुलाउनेछ र स्थानीयवासीले यस कम्पनीको आइपिओमा 50 कित्ताभन्दा बढी आवेदन दिनु सक्नुहुनेछ र 50 कित्ताभन्दा बढी आवेदन दिनुभयो भने पर्ने सम्भावना पनि उति नै हुनेछ। पब्लिकको लागि भने 10 कित्ता आवेदन दिनुभयो भने काफी हुनेछ र स्थानीयलाई आइपिओ खुलाएपछि बल्ल पब्लिकको लागि यस कम्पनीले आइपिओ निष्कासन गर्नेछ। नेपाली शेयर बजार सम्बन्धी तपाईँहरूका केही प्रश्नहरू जिज्ञासाहरू छन् भने यही भिडियोको तलपट्टि कमेन्ट गरेर निर्धक्क साथ आफ्ना प्रश्नहरू सोध्न सक्नुहुनेछ। आगामी दिनमा पनि शेयर बजार सम्बन्धी नयाँ नयाँ अपडेटहरू लिएर म उपस्थित हुने नै छु। त्यति बेलासम्मका लागि बिदा हुन चाहन्छु। तपाईँहरू सम्पूर्णको जय होस्। नमस्कार।